एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म हुँ प्रतिमा र अबदेखि हरेक शुक्रबार मध्याहको 12 बजेको समाचारपछि तपाईँहरूले कार्यक्रम महिलासँग मनका कुरा हेर्न सक्नुहुन्छ मात्र एबिसी न्यूजमा। र यस कार्यक्रममा हामीले कुनै एकजना हरेक हप्ता एकजना अतिथिलाई बोलाउनेछौँ र उहाँ अतिथिसँग हामीले विभिन्न पक्षका उहाँको जीवनशैलीदेखि लिएर उहाँको करियरदेखि लिएर उहाँको बाल्यकालदेखि लिएर अहिले उहाँ जुन पेसामा हुनुहुन्छ जुन प्रोफेसनमा हुनुहुन्छ र जुन स्थानमा हुनुहुन्छ त्यहाँसम्म कसरी पुग्नुभयो। त्यसै गरी भनिन्छ नि महिलालाई प्रकृतिले साह्रै सुन्दर बनाएको छ। हेर्नमा पनि सुन्दर मन पनि सुन्दर तर मन सुन्दर भएर पनि र हामी जति कमलो हामी महिलाहरू जति कमलो देखिन्छौँ नि त्यतिकै हामी स्ट्रङ पनि छौँ है बलियो पनि हुन्छौँ। यो कुरा सर्वविदितै छ र धेरै बोल्दिनँ म। अब चाहिँ हाम्रो आजको पहिलो श्रृङ्खला हो त्यही भएर पहिलो श्रृङ्खलामा कार्यक्रम कस्तो होला भने पनि यहाँहरूलाई एकदमै कौतूहलता लागिरह होला। त्यसैलाई ढिलो नगरिकन आजको हाम्रो अतिथिलाई म स्वागत गर्न चाहन्छु र आज हामीसँग हुनुहुन्छ मोहना अन्सारी। नाम नै काफी छ, यहाँहरूले एकदमै राम्ररी चिन्नुहुन्छ उहाँलाई। उहाँ नेपालगञ्जको हुनुहुन्छ र उहाँ महिला आयोगको पूर्व सदस्य तथा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य एवं प्रवक्ता हुनुहुन्छ र उहाँलाई म आजको कार्यक्रम महिलासँग मनका कुरामा स्वागत गर्छु। स्वागत छ मोहनाजी। धन्यवाद। जस्तै अब हामी भन्छौँ नि आजको कार्यक्रम मैले थोरै बोले होइन महिलासँग मनका कुरा, महिलाहरूको मनमा कति धेरै कुराहरू हुन्छन् नि होइन। अब हेर्दाखेरि केही पनि छैन जस्तो हामी देखाउँछौँ होइन। अब अनुहारमा सधैँ एउटा प्रसन्न मुद्रा होइन प्रसन्न चित्त रहने मुस्कुराएर बस्ने हामीहरूको जुन यो बानी छ नि राम्रो बानी है महिलाहरूको भन्नुपर्छ। तर अब थोरै कार्यक्रमतर्फ लाग्छु म, सुरु गर्छु होइन। अब जस्तै मोहनाजी बाल्यकालतर्फ लान चाहन्छु, त्यसपछि बिस्तारै हामी बढौँला होइन। बाल्यकाल कसरी बित्यो, नेपालगञ्जमा जन्मनुभयो हुर्कनुभयो, त्यसपछि अध्ययन कसरी गर्नुभयो, कहाँसम्म पुर्याउनु भयो, कुन कुन स्कुलमा होइन, हामीलाई बेली बिस्तारले सुनाइदिनुहोस् न। मेरो जन्म नेपालगञ्जमा भयो। हजुर। नेपालगञ्जको मध्यवर्गीय परिवारमा जन्म भएको म आफ्नो परिवारको दोस्रो सन्तानको रूपमा। अब यतिकै सुन्दै जाँदाखेरि आमाले त होइन अरू पनि थिए तर अब कोही बाँचेनन्, त चाहिँ दोस्रो सन्तान होस् भन्ने अब त्यो बिस्तारै यसो सुन्दै जाँदाखेरि। अनि अब मैले भने मध्यम परिवार नै हो हाम्रो, अब मुस्लिम समुदाय। हजुर। तिनजना दिदी बहिनी, हामी दुईवटा भाइ हाम्रो। हजुर। र अब त्यसै गरेर त्यति खासै बाल्यकाल सम्झिन लायक छैन मेरो, म प्राय भन्ने गर्छु अलिक कष्टपूर्ण नै बाल्यकाल बित्यो, त्यही पनि खुसी नै हामी खुसी नै थियौँ। अब जे जस्तो थियो आफ्नो परिवारसँग बस्न पाउनु हुर्किन पाउनु नै ठुलो कुरो हो। आज आएर त्यो महसुस हुन्छ, कतिपय बच्चाहरू आफ्नो परिवारसँगै नबस्न पाएको पनि देखिएको छ। अलि लामो समयपछि स्कुल जान पाइयो, जस त्यो सौभाग्य चाहिँ तमाम उसमा आफ्नै छेउ छरछिमेकका बच्चाहरू स्कुल जाँदैनथे तर हामी चाहिँ जान पायौँ, सबैजना हाम्रो भाइ बहिनीहरू सबैजना हामी स्कुल जान पायौँ। अब चुनौती त्यो बाल्यकालमा पनि धेरै थिए, खपिन्थ्यो कहिले के कहिले के, अब त्यो परिरह्यो आज यो छैन भोलि त्यो छैन भनेर हामी आफै आपसमा एक आपसमा अलिक खिचातानी जस्तै हुन्थ्यो बाल्यकालमा पनि। तर पनि केही कुरा अब त्यहाँको नेपालगञ्जको कुरा गर्ने हो भने त्यहाँ एकदमै सम्झिन लायक रमाइलो कुराहरू, दशहराको मेला भन्छ, दसैँको मेला हुन्थ्यो, अनि त्यसै गरी मुस्लिमले मनाउने पर्व मोहर्रम एकदमै धुमधामसँग मनाइन्छ त्यहाँ। अब ईद भइहाल्यो, त्यस्ता पर्वहरूमा रमाइन्थ्यो बाल्यकालमा, त्यही हो।
सबैभन्दा रमाइलो पक्ष चाहिँ घर नजिकै त्यो यो 10 दिनसम्म रामलीलाको मेला हुन्थ्यो, त्यो चाहिँ अविस्मरणीय छ। त्यो बाल्यकालको सम्झिने, हामी त्यो रथको पछि पछि दौडिन्थ्यौँ, त्यो चाहिँ सम्झिन्छु, प्राय सम्झिन्छु। अहिले लामो समय भयो हेर्न नपाएको, 10 वर्ष भइसक्यो। हजुर, यो त भयो बाल्यकालको कुरा। अनि बाल्यकाल पछि थोरै अब ठुलो भएपछि ल अब चाहिँ स्कुल जानुपर्छ होइन, अनि स्कुल गइसकेपछि त्यो पढ्दै जाँदाखेरि हामी 8-9मा गएपछि एउटा करियर कन्सियस हुन्छौँ कि अब चाहिँ कलेज गएपछि म यो फ्याकल्टी पढ्छु, यो भन्छु भन्ने। अनि त्यतिखेर स्कुल गइसकेपछि के सोच्नुहुन्थ्यो ठुलो भएर के भन्छु भनेर? त्यस्तो थिएन अवस्था, थिएन भन्दाखेरि किन थिएन भन्दा अब हामी कहाँ एक त यो भन्छु त्यो भन्छु भन्ने किसिमको वातावरण थिएन। अब पहिला त टिभी नै थिएन हामी कहाँ घरमा, अब रेडियो पनि बडो मुस्किलले सुन्न पाइन्थ्यो। सबै हिन्दी पत्रिकाहरू आउँथ्यो उताबाट, पेपर एउटा आउँथ्यो, त्यो पनि हप्ता 3-4 दिनपछि हेर्न पाइन्थ्यो बडो गाह्रो गरेर। त्यस कारण यो भन्छु त्यो भन्छु भन्ने खासै ऊ पनि थिएन। परिवारमा पनि अब कोही पनि नपढेको भएको भएर पढाइतिर अथवा कुनै व्यावसायिकतातिर कुनै प्रोफेसनतिर जान पाइन्छ भन्ने सोच पनि थिएन। तर बिस्तारै कहाँबाट होइन नर्सिङ पढ्यो भने राम्रो हुन्छ भन्ने आफैले पनि त्यो राम्रो हुन्छ यसो घरमा छलफल गर्दाखेरि होइन कहाँ छोरी मान्छे पढेर पढेर गर्ने के भन्ने सम्मको हुन्थ्यो। आखिर बिहा भएर जाने जात हो, पढ्न धेरै पढेर काम छैन भन्ने कुराहरू पनि हुन्थ्यो। तर त्यो बिचमा चाहिँ अब आमा बुवाको त्यो वाद विवाद सुन्न पनि पाइन्थ्यो, होइन पढाउनु पर्छ अलिअलि भए पनि पढाउनु पर्छ भन्ने त्यो सुनिन्थ्यो। तर यही बन्नुपर्छ त्यही बन्नुपर्छ भने कसैले पनि भनी पनि दिने कोही पनि थिएन। आफूभन्दा अग्रज कोही पढे लेखेको हाम्रो परिवारमा त्यस्तो धेरै थिएन। अनि यो वाद विवाद भन्नुभयो नि, वाद विवाद हुँदाखेरि अम्मी र अबुमा चाहिँ कसले बढी सपोर्ट गर्नुहुन्थ्यो पढ्नुपर्छ भन्ने कुरामा? होइन बुवाले नै गर्नुहुन्थ्यो सपोर्ट, त्यसमा पढ्नुपर्छ भनेर बुवाले सपोर्ट गर्नुहुन्थ्यो। कहिलेकाहीँ अब आमाले पनि अब धेरै हामीलाई उ भएको देखेपछि कहिलेकाहीँ उहाँको पनि सपोर्ट पाइन्थ्यो। तर उहाँको जोड चाहिँ घरमै सीमित हुनुपर्छ भन्ने चाहिँ हुन्थ्यो। अब सायद उहाँको आफ्नो जीवन त्यो किसिमले बितेको भएर उहाँको पनि सानै उमेरमा बिहा भएको थियो, 12 वर्षको उमेरमा बिहा भएको थियो। त्यस कारण उहाँलाई त्यो किसिमको अनुभूति थियो, त्यसले गर्दाखेरि होइन छोरी मान्छेलाई बिहा गरेर पठाइदिनुपर्छ भन्ने किसिमको त्यो थियो उहाँकोमा। अनि त्यसले गर्दाखेरि खासै धेरै पढ्नुपर्छ छोरीले भन्ने उहाँलाई मैले चाहिँ सुनेको थिएन उहाँको उसबाट धेरै पढ्नुपर्छ भनेर। हजुर, अब यो त भयो थोरै अध्ययनको कुरा, थोरै बाल्यकालको कुरा होइन, अब थोरै त्यसपछि उतिर लाग्यो होइन, अब ठुलो हुँदै गएपछि होइन, अब यो नर्सिङ पढ्नुपर्छ भन्नुभयो तर हुँदैन भनेपछि होइन, जुन एक किसिमको इन्कार भयो नि होइन, हुँदैन भनेपछि, अनि त्यसपछि त्यतिखेर फिल भएन मतलब मेरो त स्वतन्त्र त्यही रहेनछ होइन, मैले चाहिँ सबैको कुरा मान्नुपर्ने भन्ने खालको जुन एउटा हुन्छ नि हाम्रो समाजमा पनि होइन, महिलाहरूलाई चाहिँ तिमीहरूले चाहिँ समाजको सबै नियम होइन घरको सबै नियम मान्नुपर्छ भन्ने, जो अलिकति बागी भएर हिँड्यो अलिकति होइन नमान्ने भने चाहिँ विद्रोह गर्ने खालको मान्छे महिला भने चाहिँ विभिन्न किसिमको कुराहरू सुनिन्छ नि होइन, अनि त्यो सिचुएसनलाई कसरी फेस गर्नुभयो त? कहिलेकाहीँ महसुस के हुन्थ्यो भन्दाखेरि बाहिर मेरोमा प्राय एउटा कम्पिटिसन नै हुन्थ्यो, एउटा प्रतिस्पर्धा नै हुन्थ्यो उसको र मेरो। के भन्छ उसको पढाइ चाहिँ बोर्डिङको थियो, मेरो चाहिँ सरकारी स्कुलको थियो, उसको र मेरो प्राय प्रतिस्पर्धा हुन्थ्यो, मार्कसिटदेखि लिएर लवाई खवाई हरेक कुरामा प्रतिस्पर्धा हुन्थ्यो, गाली पनि खाइन्थ्यो, त्यो निकै नै गाली खाइन्थ्यो त्यति बेला भाइसँग तुलना गर्ने भनेर। मेरो स्वभाव चाहिँ अलिकति जिद्दी स्वभावकै थिएँ म, त्यो हेर्दाखेरि अहिले महसुस हुन्छ तपाईँले भन्नुभयो स्वतन्त्रतै रहेन भन्ने, त्यति बेला चाहिँ त्यो पनि याद हुँदैन थियो, खालि त्यो अब तुलना हुन्थ्यो, अन्त उसलाई चाहिँ बढी माया मलाई चाहिँ किन थोरै भन्ने किसिमको तुलना चाहिँ हुन्थ्यो। भाइलाई बोर्डिङ पढाउनु भयो, त्यो एकदम सबैजना ऊ किसिमकै अब भनौँ न वातावरणै त्यस्तै थियो, हामी चाहिँ सरकारी स्कुल, म चाहिँ सरकारी स्कुल गएँ। अनि त्यो भन्दै जाँदाखेरि अब महसुस कसरी भयो भन्दा अब स्वतन्त्रता नै रहेन, अब हामीले केही निर्णय नै गर्न नपाउने, यति धेरै चेतना पनि थिएन, यति धेरै चेतना पनि थिएन। तर
ए यस्तै हुँदो रहेछ भन्ने महसुस चाहिँ हुन्थ्यो बिस्तारै, अब भनिन्थ्यो पनि बिस्तारै, तपाईँले त विभेद गरे जस्तो छ, अब त्यति धेरै शब्दहरू पनि जानिँदैन थियो त्यतिखेर त त्यतिखेर, पनि तपाईँले भाइलाई चाहिँ बढी माया गर्नुहुन्छ, मलाई चाहिँ कम गर्नुहुन्छ, त्यो भनिन्थ्यो, त्यो महसुस हुन्थ्यो र भनिन्थ्यो, पछि उहाँहरूले पनि स्वीकार्नुहुन्थ्यो, अब के गर्ने यस्तै छ भन्ने टाइपको छोरा हो होइन भन्ने खालको चाहिँ त्यो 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 फरकपन चाहिँ महसुस चाहिँ हुन्थ्यो, निकै महसुस हुन्थ्यो, मन चाहिँ कता कता नरमाइलो पनि महसुस हुन्थ्यो भित्रभित्रै, अब भन्न सक्ने आँट थिएन, अलि परिवारमा त्यस्तै किसिमको वातावरण थियो, खुलेरै बुवाको आमाकै विरोध गर्न सक्ने ऊ त्यही थिएन। त्यही त एउटा अनुशासन पनि हो नि होइन, हामी जुन अनुशासनमा हुर्किन्छौँ बढ्छौँ होइन, त्यो अनुशासनले पनि हामीलाई दिँदैन मुखे लागो। अहिलेको बालबालिकामा कस्तो छ, अहिलेको बालबालिका आफ्नो अभिभावकसँग त्यति धेरै डराउँदैन डराउँदैन, अब हामी चाहिँ साह्रै डराउँथ्यौँ कि बुवा आउने बित्तिकै हामी अलिकति संयमित बोली पनि जोडले ननिस्किने डर चाहिँ एकदमै लाग्थ्यो। हजुर त्यसको चाहिँ फरक किन हुन गयो भने मैले पनि फिल गर्छु, हामी धेरै फ्रेन्डली भएर पनि होला होइन, हाम्रो बच्चाहरू चाहिँ हामीसँग बढी फ्रेन्डली छन् कि, जे पनि भन्न एकदमै इजी फिल हुन्छ उनीहरूलाई होइन, त्यो सबै कुराहरू। अहिलेको बच्चाहरू एकदमै खुलेर बोल्छन् भन्छन्, आमा बुवाले पनि गल्ती गर्नुभयो भनेर भन्छन्, हामी त्यति बेला भन्न सक्दैन। यो कुरा त एकदमै म पनि मान्छु है, अहिलेको इन्भाइरोमेन्ट राम्रो छ, त्यो मलाई खुसी लाग्छ, अहिलेको बच्चाहरूमा जुन आत्मविश्वास छ नि त्यसले राम्रो मान्छु म चाहिँ, अहिलेको बच्चाहरूमा हुनु पनि पर्छ, डराउनु हुँदैन, किनभने त्यहाँ बच्चाहरूले धेरै कुराहरू फेस गर्छन्, धेरै कुराहरू झेलिरहेको हुन्छन्, यदि आफ्नो अभिभावकसँग तिनीहरू खुलेर बोल्छन् भने त्यो भविष्यमा त्यो कुनै अप्रिय घटनाहरूको शिकार हुनुबाट पनि जोगिन्छ। हजुर त्यो चाहिँ राम्रो, थोरै अब पर्सनल हुन चाहन्छु है त, अब जस्तै हामीले सुनेको कुरा होइन, यहाँको प्रेम विवाह भएको होइन, प्रेम कसरी भयो र विवाह कसरी भयो हामीलाई सुनाउनुहोस् न। त्यो अलिकति अप्ठ्यारो पाटो छ जस्तो लाग्छ। हजुर अप्ठ्यारो पाटो छ, तर पनि मेरो पहिलेदेखि के थियो भन्दाखेरि एउटा इच्छा मैले आफैले छानेको आफैले रोजेको मान्छेसँग बिहा गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत, त्यो मैले भन्न पनि सकेको थिएन परिवारमा कसैलाई, अब यत्तिकै त्यो खासै कुनै एकदमै ठुलो भएर पनि भएको होइन, एकदम सिम्पल उसमा हो। अनि त्यो भइसकेपछि अब अभिभावकलाई त पक्कै पनि भनिन्छ, बडो हिम्मत गरेर भनियो। हजुर भनियो अभिभावकलाई सहज रूपमै भनियो, हाम्रो अनि प्रतिक्रिया कस्तो आयो त? राम्रो त्यही त त्यो बेला चाहिँ है, झन् त्यो बेला त अब आजभन्दा 20 वर्ष अगाडिको कुरो हो, राम्रो प्रतिक्रिया आएन। हजुर राम्रो प्रतिक्रिया नआइसकेपछि ल न ठिकै छ भनेर म पनि अब चुप चुप लाएँ, तर केही समयपछि होइन, अब बाबाले छानिदिएको मान्छे होइन, मैले छानेको मान्छेसँग बिहा गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा ऊ भयो, र अब आफूले छानेको मान्छे पनि आफूलाई माया गर्ने भएपछि त्यो त अब मान्छेलाई अरू के नै चाहियो, सम्पत्ति भनेको त्यही हो मान्छेको लागि, आफूलाई माया गर्ने मान्छे आफू जोसँग आफूले रुचाएको छ, जोसँग आफ्नो मन मिल्छ, एकअर्कालाई सम्मान गर्छ, त्यो नै सबैभन्दा ठुलो मान्छेको प्रपर्टी हो, सम्पत्ति हो भन्ने मलाई लाग्छ। अनि त्यो त्यो पाएपछि होइन यो नै ठिक हो भन्ने लाग्न थाल्छ, अनि त्यसरी नै भयो। निकै अप्ठ्यारो प्रश्न गरे जस्तो भयो है, अब त्यो त्यति धेरै त्यतातिर ध्यान हुँदैन मान्छेलाई भन्ने कुराहरू, तर यसो सम्झिँदाखेरि कहिले काहीँ रमाइलो लाग्छ होला होइन, रमाइलो लाग्छ, रमाइलो छड्थ्यो त्यो। हजुर धेरै त टाइम पाइएन तर पनि रमाइलो छड्थ्यो। हामी पनि हेर्दाखेरि अब एउटा जुन किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ नि लभ म्यारिज र अरेन्ज म्यारिजमा धेरै डिफ्रेन्ट हामीले हेर्छौँ कि, धेरै डिफ्रेन्स हुन्छ होइन, अनि बिहे भइसकेपछि एउटा भनाइ छ नि होइन, अब प्रेमिका हुँदाखेरिको व्यवहार अर्कै हुने अनि घरमा आइसकेपछिको घरकी मुर्की दाल बराबर भन्छन् होइन, त्यस्तो केही फरक भयो र छैन? मलाई त्यस्तो महसुस भएन, त्यस्तो घरकी मुर्की बिरयानी नै छ होइन त, त्यो छ सायद त्यो अन्डरस्ट्यान्डिङ, त्यो एउटा समझदारी आपसी, त्यसले चाहिँ मद्दत गर्छ। हजुर राम्रै छ त्यस्तो। हजुर त्यो त म्युचुअल अन्डरस्ट्यान्डिङ हो होइन, अनि यो बच्चाहरू कतिजना छन्? मेरो दुईवटा छोरी छ, दुईवटा छोरीहरू छन्। कति कति ग्रेडमा पढ्नुहुन्छ?
मेरो ठुलो छोरी अहिले एमबिबिएस दोस्रो वर्षको विद्यार्थी हो, हजुर डक्टर पढ्दैछ। मेरो परिवारमा मलाई लाग्छ धेरै कम मान्छेहरू शिक्षित हुनुहुन्छ त्यसमध्येको। अब व्यावसायिक रूपमै अब एकजना इन्जिनियर छ हाम्रो परिवारमा, एउटा लयर छ, अब एउटा डक्टर हुन्छ। सानी छ, कक्षा 7 पढ्छ। हजुर, भनेपछि एमबिबिएस पढ्ने छोरीको आमा। हजुर, तर यति यङ, यति चार्मिङ, यति इनर्जेटिक, होइन, हामीलाई म त सुन्दाखेरि नै अहिले छक्क परेँ, हो र भने जस्तो भयो। कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई? खासै व्यक्तिगत उसको लागि टाइम हुँदैन। हजुर, व्यक्तिगत जीवनको लागि त्यति धेरै टाइम हुँदैन। मान्छेको हुन्छ नि, हरेक चोइसहरू हुन्छ, एक्सर्साइज जाने, यो गर्ने, त्यो गर्ने, म चाहिँ टाइमै पाइँदैन। हजुर, घरमै यताउता बिजी, फेरि काम पनि हाम्रो, मेरो व्यक्तिगत काम पनि मैले जुन अहिले जुन क्षेत्र रोजेको छु, जहाँ काम गरिरहेको छु, त्यो साह्रै नै व्यस्त 24 जस्तै छ हाम्रो काम चाहिँ। त्यो व्यक्तिगत लाइफै हुँदैन, त्यसमा व्यक्तिगत जीवन नै हुँदैन। कति कहिले कुन बेला कहाँ जानुपर्छ, कुन मिटिङमा दौडिहाल्नुपर्छ, त्यस्तो किसिमको छ लाइफ। त्यस कारण पर्सनल कुराहरूको लागि टाइमै हुँदैन। हजुर, कहिले काहीँ खाना पनि राम्ररी खान पाइँदैन, बच्चाहरू पनि त्यत्तिकै हिँडिरहेको हुन्छन्। सो व्यक्तिगत उसको लागि टाइमै हुँदैन। त्यस्तो जस फ्यामिली सपोर्ट चाहिँ एकदम पाउनुभएको छ, होइन, सरले एकदम सपोर्ट गर्नुभएको छ, राम्रो छ। अब यही क्षेत्रमा काम गर्ने भएको भएर उहाँ पनि विकास शान्ति यिनै विषयमा लामो समयदेखि काम गरिराख्नु भएको छ, अनि त्यसले गर्दाखेरि उहाँको सपोर्ट अब राम्रै छ। हजुर, म थोरै उसमा जान चाहन्छु, जस्तै यहाँको करियर सुरु भयो, होइन, हामीले चाहिँ अब राष्ट्रिय स्तरमा भनौँ न मोहना अन्सारी भनेको को हो भनेपछि जुन यो एउटा लाइमलाइट, एउटा पर्सनालिटी आयो, होइन, त्यतिखेर चाहिँ महिला आयोगको अहिले चाहिँ पूर्व सदस्य नै भन्नुपर्छ, त्यतिखेर आउँदाखेरि हामीलाई पनि ओहो भने जस्तो थियो कि, होइन, अहिले पनि हामीलाई कस्तो गर्व लाग्छ कि त्यस एउटा, होइन, नेपालगञ्जबाट आफ्नो करियर सुरु गरेर एउटा राष्ट्रिय उसमा हुनुहुन्छ, होइन, स्थान पाउनु भएको छ, एकदमै राम्रो उसमा हुनुहुन्छ, होइन। अब यो महिला आयोगको सदस्यको नाताले त्यतिखेर धेरै ठाउँमा, होइन, जानुभएको छ, महिलाहरूको समस्याहरू पनि सुन्नुभएको होला, अनि हाम्रो यो मधेसको जुन समस्याहरू छ मधेसी महिलाहरूको, कुन कुन हरेक जिल्ला जानुभएको छ, होइन, जान त लगभग लगभग नेपालको मैले अधिकांश जिल्लाहरू 60 धेरै जिल्लाहरू घुमिसकेँ। अनि यो 60 बढी जिल्लाहरू घुम्दाखेरि चाहिँ तपाईँले कुन कुन जिल्लामा चाहिँ अलिकति भनौँ न विभेद, त्यसपछि अलिकति महिलाहरूलाई, होइन, अलिकति पीडित भन्नाले अलिकति उनीहरूको भनौँ न मान सम्मान, अलिकति आत्मसम्मानकोहरू नभएको, त्यस्तो कुन कुन जिल्लाहरूलाई भेट्नुभयो? अब पर्टिकुलर कुनै जिल्लालाई तोकेर भन्दाखेरि अलिकति अन्याय होला जस्तो लाग्छ। हजुर, हामी सबैलाई थाहा छ कुन कुन जिल्ला महिलाहरूको समस्या बढी भएको जिल्ला, महिलाहरूको समग्रमा समस्या भनेको, अब जस्तै हामीले सुदूरपश्चिमको कुरा गर्ने हो भने बझाङ बाजुरा आछामको कुरा गर्ने हो भने त्यहाँको महिलाहरूको जीवन फरक छ। हजुर, त्योभन्दा अलिकति तल आएर हामीले कैलाली कञ्चनपुरको कुरा गर्ने हो भने त्यहाँको पनि महिलाहरूको जीवन फरक छ। अझ यता बढ्दै गयो भने बिस्तारै बिस्तारै त्यही किसिमको फरकहरू हामीले पाउँछौँ। अब त्यहाँनिर सहरी र ग्रामीण भेगको महिलाहरूको कुरा गर्ने भने धेरै फरक छ। ग्रामीण भेगका महिलाहरूले आफ्नो लागि टाइम पाउँदैन भने सहरी क्षेत्रका महिलाहरूले केही समय आफूलाई पनि दिन पाउँछन्। सो यो किसिमको फरक छ। अब बढी पीडित भनेर यहाँले भन्नुभयो भने समग्रमा कुरा गर्ने भने महिलाहरूमा चाहिँ एउटा पीडा चाहिँ छ। के छ भन्दाखेरि आफूले चाहेको बेलामा निर्णय गर्न नपाउने, आफूले चाहेको कुरा गर्न नपाउने, त्यो अहिले पनि छ, विद्यमान छ, त्यो अहिले पनि विद्यमान छ, परिवारभित्र पनि छ, त्यो देखिन्छ पनि। अब कसैसँग होला कसैसँग नहोला त्यो फरक कुरा हो। अनि अब तराईमा हामीले कुरा गर्ने भने, मधेसमा हामीले कुरा गर्ने भने दाइजोको एउटा विकराल समस्या हामीले छ, तर त्यो समस्या फेरि सहरमा पहाडी भेगमा पनि छ, कहीँ देखेको छ कहीँ लुकेर बसेको छ। जस्तै अहिले अब एकदमै धेरै आइरहेको छ, एकदम चर्चामा छ, भ्रूण हत्याको कुरा आइरहेको छ। हाम्रो कानुनमा चाहिँ अब लिङ्ग पहिचान गरेर अबोर्सन गर्भपतन गर्न पाइँदैन, तर अब नाम कहाँ लिने हो भने कुनै एउटा मधेसको जिल्लाको नाम आउँछ, तर सुदूरपश्चिममा पनि त्यत्तिकै छ त्यसको समस्या, काठमाडौँमा पनि त्यत्तिकै समस्या छ। त्यस कारण यो कस्तो छ भन्दा महिलाको समस्या समग्रमा हामीले विश्लेषण गर्ने हो भने
यो त्यो भन्ने छैन, एक दुई तिन गरेर बरु भन्न सकिन्छ, यो हजुर जिल्लामा बढी त्यो ठाउँमा बढी समस्या जहाँ पनि छ जहाँ पनि छ त्यो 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 कुरा कस्तो भन्दाखेरि नि महिलाहरूको आफैले पनि केही कुराहरू निर्णय चाहिँ लिनुपर्छ, महिलाले निर्णय नलिन सक्ने भएको भएर यो समस्याहरू सिर्जित भएका छन् कतिपय उसमा, विवाहको निर्णय, बच्चाको निर्णय, सम्पत्तिको निर्णय कहिलेकाहीँ लिनुपर्छ महिला, म चाहिँ त्यो भन्छु। आफूले जागिर खोज्ने कुरामा गर्नुपर्छ, पढ्नु भएको छ भने जागिरको लागि अलिकति सङ्घर्ष गर्नुहोस् पाइन्छ, तर गर्नु चाहिँ पर्यो। एकदमै मैले मेरो आफ्नो व्यक्तिगत मैले भोगाएँ, मैले पनि जागिरै गरेँ हो अलिक समय, हजुर मैले ट्युसन पनि पढाएँ, मैले स्कुल पनि पढाएँ, मैले भलिन्टियर काम पनि गरेँ, त्यस कारण म चाहिँ महिलाहरूले काम चाहिँ खोज्नुपर्छ, काम सानो ठुलो कहिलेकाहीँ त्यो सानोबाट सुरु गरेपछि ठुलोमा जान सकिन्छ, तर काम चाहिँ गर्नुपर्छ, बिल्कुल काम चाहिँ गर्नुपर्छ, निर्णय लिन सक्नुपर्छ, मैले भने नि महिलाले आफ्नो लागि चाहिँ निर्णय लिन सक्नुपर्छ। हजुर अब अहिले चाहिँ यो राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, मानवाधिकारका धेरै कुराहरू उठ्छन् होइन, अनि यो मानवाधिकार आयोगले जुन किसिमले काम गर्नुपर्ने हो गरेका छैन भन्ने किसिमको पनि विभिन्न किसिमका अब यो कुराहरू आइराखेका छन् होइन, आइरहन्छन् पनि होइन, त्यो सबै सुन्दाखेरि कस्तो लाग्छ? आफ्नो आयोगको बारेमा यहाँ एउटा प्रवक्ताको हिसाबले पनि भन्दाखेरि के भन्न चाहनुहुन्छ? मैले चाहिँ यसलाई यसरी भन्न चाहन्छु, मानव अधिकारको विषय चाहिँ राज्यको सरोकारको विषय हो र राज्यको दायित्वको विषय हो, त्यस कारण यो चाहिँ प्रत्यक्ष यसको सरोकार भनेको राज्यको दायित्वसँग जोडिन जान्छ। पक्कै पनि हो, हामीले जति गर्नुपर्ने थियो त्यो राष्ट्रिय मानव अधिकार आयोगले नगर्न सकेको छ, त्यो अनुभूति हामीलाई पनि छ, तर भर्खर पनि हाम्रो कार्यकाल त भर्खर सुरु भएको छ, एक वर्ष भर्खर सकेको छ, र मलाई जहाँसम्म लाग्छ एक वर्षभित्र धेरै गरेका छौँ। अब हो, जनताको आशा अपेक्षा धेरै हुन्छ, मैले फलानु कुरा भनेको थिएँ यो अझ अझसम्म भएको छैन अथवा अहिलेसम्म हुन नसकेको कुरामा निराशा होला, समय लाग्छ, के भन्छ विभिन्न क्षेत्रहरू छ मानव अधिकार को र मानव अधिकार आयोगको पनि, त्यो क्षेत्रहरू समग्रमा समेट्ने हो भने घाँस बाँस कपास छाना नाना भन्छौँ हामी, त्यो सबै कुराहरू जोडिन जान्छ, त्यस कारण निराशा हुनु पर्दैन, आशा गर्ने धेरै ठाउँहरू छ, निराश चाहिँ हुनु हुँदैन, र आयोगले गरिरहेको काम जब आम जनताले त्यसको विश्लेषण गर्छ नि, त्यहाँ मलाई चाहिँ के लाग्छ भने राज्यले होइन यो मेरो विपक्षमा छ, जनताले यो मेरो पक्षमा छ भन्न जब थाल्छ नि, त्यो नै मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगको उपलब्धि हो मैले देखेको त्यहाँनिर, किनभने राज्यको दायित्व पुरा भएको छैन, जनताले हो यहाँनिर गलत भएको छ भन्ने भनिरहेको छ, सो यहीँनिर संयन्त्र यहीँनिर तालमेल हामीले खोज्न सक्छौँ र विश्लेषण पनि गर्नुपर्छ, राज्यले आफ्नो दायित्व पुरा गरेन भन्ने कुरा जब हामीले बोलिरहेको हुन्छौँ, जनताले हो यो कुरा गर्नुपर्ने थियो भन्छ, तिनीहरूको तालमेललाई हामीले तटस्थता भन्छौँ। अब जस्तै यहाँ एकदमै व्यापक रूपमा प्रसङ्ग उठिरहेको छ, आन्दोलनकारीको पक्षमा मानव अधिकार आयोगले बोल्यो, राज्यको पक्षमा बोलेन, अथवा राज्यलाई यस्तो भन्यो, त्यो कुराहरू भन्दाखेरि के हुन्छ भन्दाखेरि ए आन्दोलनकारीको पक्षमा मात्रै बोल्ने होइन, आन्दोलनकारीले पनि गलत गर्छन्, राज्यले पनि गलत गरिरहेको हुन्छ, जब दुइटैको सम्मिश्रण आउँछ नि त्यति बेला प्रश्न जब उठ्छ नि त्यहाँ केही छ भन्ने हुन्छ र जवाफ पनि त्यही हुन्छ, हाम्रो भनाइ हाम्रो बुझाइ त्यो हो, हामीले त गलतलाई गलत भन्छौँ, त्यो चाहे राज्यले गरोस् चाहे जनताले गरोस् चाहे राजनीतिक दलले गरोस्, त्यस कारण गलतलाई हामीले गलत भन्छौँ र फेरि गएर ठोक्किन्छ, कहाँ गएर मैले सुरुमा भने मानव अधिकारको दायित्व राज्यको उसभित्र पर्छ, कार्यान्वयन गर्ने निकाय राज्य हो र हामीले गरेको सिफारिसको कार्यान्वयन जब राज्यले गरिदिँदैन त्यति बेला चाहिँ राज्य आफ्नो दायित्वबाट पछेको देखिन्छ, त्यस कारण हाम्रो काम हो बोल्ने, हाम्रो काम हो सूचना ल्याएर सम्प्रेषण गरिदिने, हाम्रो काम हो ज्यादतिका विरुद्धमा हामीले बोल्ने, र यो कुरा व्यक्तिको संरक्षणको कुरामा हामीले बोल्ने, र यो कुरामा मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगको आफ्नो एउटा म्यान्डेट छ, कार्यदेश छ, त्यो कार्यदेश बमोजिममा हामीले काम गर्ने हो। हजुर, अनि कहिलेकाहीँ यो कुराहरू बाझिँदाखेरि होइन राज्यले कुरा नबुझिदिँदाखेरि र विभिन्न किसिमको यो हामीले पनि अघि पनि भन्नुभयो
त्यहाँ अलिकति समस्याहरू आएको जस्तो हुन्छ होइन, कुरा नमिल्दाखेरि कुरा नबुझ्दाखेरि होइन, अनि त्यतिखेर कस्तो फिल हुन्छ? मतलब हामी सही छौँ होइन, हामीले बोलेका कुराहरू आवाज उठाएका कुराहरू सही छन्, तर पनि किन कार्यान्वयन हुँदैनन्, किन सुनवाई हुँदैन भन्दाखेरि कस्तो फिल गर्नुहुन्छ त्यतिखेर? कहिले पनि कस्तो हुन्छ भन्दाखेरि यो सही र गलत भन्दा पनि न्याय लोकतन्त्र मानव अधिकारको कुरा जब हुन्छ नि त्यो सबै राज्यले मैले फुलफिल गर्छु भनेको मैले पूर्ण गर्छु भनेर भनिरहेको हुन्छ र त्यहाँनिर कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले बोलेको कुराहरू स्पष्ट रूपमा हामीले भनिरहेको हामीलाई कुनै त्यो घुमाउरो पाराले भन्न पनि आउँदैन, घुमाउरो पाराले हामी भन्दा पनि भन्दैनौँ, तर यसलाई सम्प्रेषण गर्ने जिम्मा मैले एकदमै राम्रो तरिकाले जहिले पनि देख्छु कि मिडियासँग एकदम ठुलो शक्ति छ के हजुर, मिडियाले आवाजविहीनहरूको आवाज पनि बनिदिन्छ मिडिया, र आवाज धेरै बोल्नेहरूको आवाज पनि कम गरिदिन्छ मिडिया। सो मिडियासँग धेरै धेरै शक्ति छ र मिडियाले अहिले अहिले नेपालको मिडिया एकदमै प्रोग्रेसिभ छ, म चाहिँ यसमा चाहिँ एकदम विश्वास पनि गर्छु, र मिडियाले यो कुरालाई सही रूपमा सम्प्रेषण गरिदिने हो भने मलाई लाग्छ यो ब्यालेन्सिङ यहीँनिर छ कि दुवैको, नेपाल राष्ट्रिय मानव अधिकार आएको राज्यको र जनताको बिचको जुन एउटा सम्मिश्रण छ त्यो मिडियाको भूमिका पनि हुन्छ त्यहाँनिर। त्यस कारण नेपालको मिडियाले जुन किसिमको अहिले कुराहरू बाहिर ल्याइरहेको छ मिडियाले न्याय गर्ने होइन कि, न्याय त राज्यले दिने हो, राज्यको कानुनले दिने हो, त्यस कारण मिडियाले जुन किसिमको सूचनाहरू बाहिर ल्याइरहेको छ त्यो चाहिँ एउटा सकारात्मक हो, तर सही सूचना चाहिँ ल्याउनुपर्छ भन्छु म। त्यस कारण हामीले बोलेका कुराहरू पनि कहिलेकाहीँ बङ्ग्याइन्छ बङ्ग्याइन्छन्, सबैको आफ्नो बुझाइ हुन्छ, तर बुझाइमा नगएर तथ्यमा गइदिनुहोस् भन्ने मेरो एउटा विनम्र अनुरोध। हजुर भनौँ न अब आफ्नै भोगाइबाट पनि हामीले कहिलेकाहीँ होइन अब भनेको कुराको अब हाम्रो सामुन्नेको मान्छेले कसरी त्यसको अब सबैको आफ्नो फरक तरिका हुन्छ, एउटा मान्छेले केही बोलिरहेको हुन्छ उसले आफ्नो तरिकाबाट त्यसलाई सम्प्रेषण गरिदिन्छ। अब थोरै फेरि पनि पर्सनल कुरा सोध्नु मन लाग्यो कि मलाई कता कता अब उसको कुरा गरिहाल्यौँ हामीले होइन, यहाँको प्रोफेसनको पनि कुरा एकदमै बिजी हुनुहुन्छ है, भनेपछि मर्निङ टु नाइटसम्मै होइन हुन पनि हो नि, अब सेक्टरै त्यही छ होइन, राष्ट्रिय मानवाधिकार आयोग एकदमै अहिलेको भनौँ न धेरै यस्ता इस्युहरू छन् जसको लागि कहिले कहाँ जानुपर्ने होइन, अनि त्यति बेला घर ढिलो जाँदाखेरि होइन एउटा हुन्छ नि फेसमा होइन एउटा छिटो जाँदाखेरिको ह्याप्पिनेस जुन देखिन्छ बच्चाहरूको फेसमा अथवा हस्बेन्डको फेसमा होइन, ढिलो जाँदाखेरि कहिलेकाहीँ यसो रिस एकदमै अलिकति कर्के नजर त्यस्तो भेट्नु आएको छ कहिले? मेरो बच्चा र मेरो परिवार एकदमै सहयोगी छन्, एकदमै सहयोग गर्छन् मलाई, बुझ्छन् पनि मेरो कामको जुन नेचर छ बुझ्छन् एकदमै, र मलाई कहिलेकाहीँ आफू साह्रै नै भाग्यवानी हो जस्तो लाग्छ, बरु कहिलेकाहीँ मैले नै चर्को स्वरमा बोलिदिन्छु त्यो चाहिँ दुःख पनि लाग्छ, प्रेसरले पनि हुन सक्छ, दुःख पनि लाग्छ, दिनभरिको एउटा तनाव हुन्छ, कहिलेकाहीँ मैले नै बोलिदिएको हुन्छ त्यो, कहिलेकाहीँ मैले एक्लै आफूसँग क्षमा माग्छु, कहिले छोरीलाई सरी भन्छु, त्यो चाहिँ महसुस हुन्छ, तर उनीहरूले मलाई कहिले पनि त्यस्तो नराम्रो कडा रूपमा कहिलेकाहीँ तिमी धेरै नै टेन्सन लिन्छौ भन्छन् कि, हो पनि अब जिम्मेवारीमा छु, जिम्मेवारीको जवाफदेही त हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ, राज्यप्रति जवाफदेही हुनुपर्छ, सबभन्दा धेरै ठुलो ठुलो कुरो चाहिँ आफू चाहिँ भएको संस्थाप्रति जवाफदेही हुनुपर्छ, त्यस कारण त्यो जिम्मेवारीको बोझले चाहिँ मान्छेलाई कहिलेकाहीँ तनावमा पनि राख्छ, सो त्यही धेरै ठुलो कुरो पनि महसुस गर्दिनँ, घर पुगेपछि त्यो सबै बिर्सिन्छु, कहिलेकाहीँ रातिसम्म पनि काम गरिरहेको हुन्छु, तर अब सायद मलाई लाग्छ यो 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 किसिमको जबमा आएर त्यो सहयोग नभएको भए सकिँदैन। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अब सोध्न त अझै मलाई धेरै कुराहरू छन् मनमा होइन, धेरै कुराहरू सोध्नु मन थियो तर अब समय छैन होइन, अब चाहिँ अन्त्यमा मैले भन्न सोध्न खोजेका कुराहरू धेरै थिए तर पनि छुटेँ होइन, अनि यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ अन्त्यमा? मैले अघि पनि मैले एउटा म्यासेज दिएर फेरि पनि भन्न चाहन्छु, हामीले चाहिँ सही कुराको हामीले वकालत गर्नुपर्छ र
मान्छेलाई धेरै प्रश्न चिन्हहरू तेर्सिन्छ, तर प्रश्न गर्ने मान्छेले यो पनि बुझ्नुपर्छ, त्यो चारवटा औँला चाहिँ आफूतिर पनि तेर्सिरहेको हुन्छ। कसैलाई एक औँलाले प्रश्न गरिरहेको छु भने त्यो चारवटा औँला चाहिँ आफूतिर पनि तेर्सिरहेको हुन्छ। त्यस कारण म जहिले पनि एउटा निष्पक्षताको कुरा गर्छु, र मैले जहिले पनि अन्यायको विरुद्धमा मैले आवाज उठाएको छु। मेरो लागि जनता पहिलो कुरो हो, त्यो सँगसँगै कानुन, संविधान सबैभन्दा ठुलो कुरो हो, र त्यसलाई यदि हामीले कसैले पनि उछिनेर केही गर्छौँ भने त्यो चाहिँ गलत हो, र त्यसको विरुद्धमा म जहिले पनि उभिरहेकै हुन्छु र बोली पनि राखेको छु। एउटा कुरा चाहिँ अब महिलाहरू र मानव अधिकारको पक्षमा यदि हामीले वास्तविक रूपमा हामी कुरा गर्ने भने महिलालाई अन्त्यमा महिलालाई चाहिँ मानव जस्तो व्यवहार चाहिँ गरियोस् भन्ने मेरो तपाईँको कार्यक्रमबाट मैले सूचना दिन चाहन्छु, जुन चाहिँ आज पनि हामीले अनुभूति गर्न पाइरहेको छैन। हजुर, एकदमै राम्रो कुरा भन्नुभयो। र आजको यो कार्यक्रम महिला सङ्गमनका कुराको पहिलो श्रृङ्खलाको पहिलो अतिथि मोहना अन्सारीसँग हामीले धेरै कुराहरू गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा छौँ हामी। कार्यक्रमको बारेमा अझै कस्तो किसिमले यो कार्यक्रमलाई लान सकिन्छ भन्ने यहाँहरूको सुझाव सल्लाहको लागि पनि म अपेक्षा गर्छु। र आजको कार्यक्रमबाट म प्रतिमा र हाम्रो अतिथि मोहनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद, एबिसी टेलिभिजनलाई पनि विशेष धन्यवाद। र आजको कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि हामी कुनै अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड युर फोन।